नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका तमाम दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु। म सम्झना भुजेल। महाशिवरात्रि पर्वपछि काठमाडौँमा जाडो घटेर न्यानो बढ्ने विश्वास जुगौँदेखिको हो। पशुपतिनाथको दर्शन गर्न र महाशिवरात्रि पर्व मनाउन काठमाडौँ आइपुगेका तराईवासी दाजुभाइ दिदीबहिनीहरू घर फर्कँदा काठमाडौँको जाडो पनि बोकेर लान्छन् भन्ने विश्वास वर्षौंदेखि गरिँदै आएको छ। तर काठमाडौँको मौसमको होइन, राजनीतिक मौसमको कुरा गर्ने हो भने जाडो उहिले गइसक्यो। सर्वोच्च अदालतको 2 फैसलाले नेकपाको राजनीति र नेपालको राजनीति मौसमको पारो यसरी बढाइदियो, कुनै पनि नेताहरूले सिरक ओढेर सुत्न सक्ने अवस्था नै छैन। हिजो के बोले धेरैले बिर्सेका छन्। आज धेरैको बोली र व्यवहार नरम भएको छ। हिजो केपी शर्मा ओलीलाई कुहिएको अण्डासँग तुलना गर्ने अहिले ओलीलाई गाली गर्न समेत छोडेका छन्। एकचोटि माओ सेतुङले बिग्रेका कम्युनिस्टको बारेमा भन्दा सरल उदाहरण दिनुभएको थियो। अन्डा स्वास्थ्यको लागि राम्रो हुन्छ, प्रोटिनस हुन्छ, धेरै चिज त्यहाँ प्राप्त हुन्छ, राम्रो कुरा हो। तर अन्डा कुयो भने त्योभन्दा गन्दा चिज अरू केही पनि हुँदैन। कम्युनिस्टहरू राम्रा हुन्छन्, तर गनाउन थाले र बिग्रिन थाले कुयो भने त्योभन्दा नराम्रो कोही नै हुँदैन। केपी ओली त्यही कुएको अन्डा हो। नेकपालाई सर्वोच्चले भङ्ग गरेसँगै हिजो के बोले झलनाथ खनालले त्यो बिर्सेका छन्। हिजो के बोले प्रचण्डले त्यो पनि बिर्सेका छन्। उनी अहिले एमाले सरकार अब बाँकी अवधि सरकारमा टिक्नुपर्ने भन्दै अभिभावकको जस्तो बोली बोल्न थालेका छन्। यति बेला झलनाथ खनाल माधव कुमार नेपाल एमाले भित्र पूर्ण सम्मानजनक अवस्थामा कसरी फर्कन सकेला भन्ने धाउनमा छन्। उनलाई आफ्नो मात्र नभई आफूसँग रहेका धेरै नेताहरूलाई पनि सम्मानजनक स्थान दिलाउनु पर्ने चिन्ताले सताएकै छ। यता ओलीको टोलीको बोलीमा भने यस्तो दम बढेको छ, मानौ उनीहरूको शान र मान नै अर्कै भएको छ। झलनाथ र माधवलाई आत्मालोचना गराएर मात्र पार्टीमा फर्काउनु पर्छ भन्न थालेका छन्। यी अहमका कुराहरू सार्वजनिक हुँदै गर्दा उता कैलालीमा भने कमरेडहरू बीच कुटाकुट भएको छ। दर्शक महानुभाव, यो दृश्य कैलालीमा मात्र सीमित हुने हो कि देशको अन्य भागमा पनि सल्कने हो? डर पक्कै छ कमरेडहरूलाई, किनभने त्यसै मेटिनेवाला छैन। लेखराज भट्ट र भीम रावलसँग जोडिएको कैलालीमा भएको कचडा अन्य नेतासँग पनि जोडिन बेर छैन। किनभने हिजो माओवादी केन्द्रमा रहेका धेरै प्रभावशाली नेताहरू अझै ओलीसँगै कुम जोडेर उभिएका छन्। ओलीलाई नछाड्ने कसम खाइसकेका छन्। उनीहरूलाई पनि पार्टीमा सम्मानजनक स्थान दिलाउनै पर्छ ओलीले। त्यसमाथि हिजो अलग अलग भएर अर्कैतिर कुदाकुद गर्दै एक आपसमा गरेको हिलो छ्याप्पा छ्याप पखालिन बाँकी नै छ। तर यो पखाल्न ठुलै डल्ला साबुन चाहिएला जस्तो छ। 3 वर्षमा मेरा डोब साबुनका धेरै डल्लाहरू खर्च भए, धेरै स्याम्पू खर्च भयो, ड्रमका ड्रम पानी, ट्याङ्कीका ट्याङ्की पानी खत्म भयो। उहाँलाई साबुन लायो पखालो जस्ता, साबुन लायो पखालो जस्ता। प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ थियो यो। देख्न अझै धेरै बाँकी छ। नेपाली राजनीति कतिखेर कहाँ गएर जोडिन्छ र कहाँ गएर तिनचित्त हुने गरी पल्टिन्छ।
त्यो त आर्याध्यादेव महादेवले पनि थाहा पाउन नसक्ने गरी रहस्यमय बन्न थालेको छ। अबको सरकारको स्वरूप कस्तो हुने हो, कसको हुने हो, को मिसिने हुन्, त्यो पनि अझै रहस्यमा नै छ। हेर्दै जाउँ, देखिने के हो अझै यो मुलुकमा। उता हतियार बिसाएर हिंसा त्यागेर शान्तिपूर्ण राजनीतिमा अवतरण गरेको नेकपा विप्लव समूह देश दौडामा निस्किएको छ। जहाँ जान्छन् नेत्रविक्रम चन्द विप्लव त्यही प्वाक्क बोलिहाल्छन्। उनको नेत्र पनि द्वन्द्वकालमा लुटिएको सम्पत्तिमाथि नै परेको छ। सशस्त्र युद्धको दौरानमा लुटिएको रकम कहाँ छ, एक एक हिसाब गरेर निकाल्छु भनेर विप्लवले विद्रोहको बोली ओकल्न थालेका छन्। लडाई यो देशलाई लुट्ने भ्रष्टको विरुद्धमा हो। हामीले यो भन्यौँ, यो देशलाई बेचेर खाने दलालहरूको विरुद्धमा लडाई हो। हाम्रो जनतामाथि अत्याचार लादेर मुठ्ठीभर मान्छेहरू जो अरबपति खरबपति भएर बसेका छन् तिनको विरुद्धको लडाई हो। हामीले यो अपिल पनि गर्यौँ, बन्दुक हातमा दिँदैमा अन्ध भएर चल्नु हुँदैन। सत्ताको नुन खाए भन्दैमा जथाभावी गर्नु हुँदैन। सुन्नुभयो, हेरौँ विप्लवले त्यो रकम कसरी निकाल्छन् र त्यसपछि देखिने दृश्यहरू के हुनेछन् अहिले अनुमान गर्न पनि सकिन्न। देखिएको सत्य चाहिँ के हो भने दुनियाँथरी नाटक मञ्चन गरेर दलहरूले देशलाई दल दलमा चाहिँ जाकेकै हुन्। अझै कति जाक्ने हुन् आन नेपालीलाई यति बेला चिन्ता छ। राष्ट्रसेवक कर्मचारी खान पाएपछि मात्र काम गर्ने, न अख्तियारको डर न त समाजको नै। राजनीतिक अस्थिरता हुने बित्तिकै दक्षिणको सीमा सहजै मिचिन्छ। बजारमा उपभोक्ताहरू सहजै ठगिन्छन्। कानुन र ऐनको हेक्का कसैलाई हुँदैन। जताततै अराजकता मौलाउँछ। बेटिटीको त कुरै नगरौँ, त्यसैले पनि सुधार्न बाँकी धेरै क्षेत्रहरू फराकिलो छन् र ठुलो बन्दैछन्। त्यही कारण पनि नेपाली जनताले जहिले पनि राजनीतिक स्थिरताको पक्षमा रहेका छन्। तर त्यो स्थिरता नेकपाको नामको दलले 2/3 दम पखाले जस्तो गरी नबगोस्। महाशिवरात्रि पर्वको सबैलाई शुभकामना। आउनुहोस् यो सँगै सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। दर्शक महानुभाव, स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगको अर्को नयाँ एपिसोडमा। आज हामीले कार्यक्रममा विविध विषयहरू समावेश गरेका छौँ। खासमा आजको हाम्रो पहिलो विषयवस्तु रहनेछ अमेरिकामा ट्याक्सी चलाउँदै आएका एक नेपाली जो आप्रवासीको रूपमा अमेरिकामा बसोबास गरेर आफ्नो जीविकोपार्जन गर्दै आएका थिए, उनीमाथि भएको दुर्व्यवहारको विषयमा जसले सामाजिक सञ्जाल तातिएको छ। यति बेला यो विषयमा हामीले एउटा विशेष रिपोर्ट बनाएका छौँ जुन विषयले विश्वभर नै चर्चा पाएको थियो र यस सम्बन्धी अमेरिकामा नै बसोबास गर्दै आउनुभएका नेपाली पत्रकार शिव नेपालसँग पनि कुराकानी गर्नेछौँ र समग्र अमेरिकामा बसोबास गर्ने आप्रवासीको अवस्था र अमेरिकाले आप्रवासीलाई हेर्ने दृष्टिकोण र नेपालीहरूको यहाँ बसोबास गर्दाखेरिको कठिनाई लगायतका विषयमा हामी कुराकानी गर्नेछौँ। छोटो कुराकानी र त्यसै गरी अर्को विषय रहेको छ हामीसँग आजको कार्यक्रममा वैदेशिक रोजगारको सिलसिलामा जिउँदै मरिएका अथवा मरेका मान्छे भनिएको थियो, तर उनी जीवित रहन सफल भएका छन्। जिउँदै आफ्नो परिवारसँग पुनः मिलन गर्न सफल भएका छन्। यस सम्बन्धी हामीसँग विशेष रिपोर्ट रहेको छ मोरङको। र त्यसै गरी बौद्धिक अपाङ्गता भएका व्यक्तिलाई ललाई फकाई गरेर भू माफियाहरूको चङ्गुलमा उनको जग्गा हडपिएको छ। यो सम्बन्धी रिपोर्ट पनि आजको कार्यक्रममा हामीले समावेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शक महानुभावसँग हामी टेलिफोन र भाइबर मार्फत प्रत्यक्ष जोडिन सक्छौँ र तपाईँहरूले आफ्नो सहभागिता पनि जनाउन सक्नुहुनेछ र अन्य विविध विषयहरूसँग पनि हामी जोडिनेछौँ। कार्यक्रमको सुरुवात गरौँ गाली र तालीबाट। यसअघि हामीले उठाएको विषय थियो के नेकपा एमाले र माओवादी केन्द्रबीच एकता अझै सम्भव छ भन्ने प्रश्नमा मत जाहेर गर्नुपर्ने थियो, जसमध्ये 18.85% अर्थात् 307 जनाले तालीमा र 81.15% अर्थात् 1322 जनाले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् नेकपा एमाले र माओवादी केन्द्रबीचको एकता सम्भव छैन भन्ने विषयमा मत बढी परेको छ।
आम दर्शकहरूले गाली र ताली मध्ये गालीमा बढी मत जाहेर गर्नुभएको छ। गाली र तालीको लागि आजको हाम्रो विषय रहेको छ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एकपटक फेरि क्रान्तिमा होमिनेछु छोड्नेवाला छैन भन्दै दिएको अभिव्यक्तिलाई कसरी लिनुहुन्छ? ठिक हो भन्नेले तालीमा र ठिक होइन भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। भोटिङ सुरु हुन्छ अबबाट। तपाईहरूले हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीमा भोट गर्न सक्नुहुनेछ। आम सर्वसाधारणको जनचासो रहेको विषय र सार्वजनिक महत्त्व बोक्ने विषयमा सरोकार राख्ने विषयमा तपाईहरूले आफ्नो प्रतिक्रिया ताली र गालीको मत मार्फत राख्न सक्नुहुनेछ। लगौँ आजको पहिलो विषयतर्फ। आफूलाई प्रजातन्त्रको हिमायती मान्ने अमेरिकामा आप्रवासी र अश्वेत नागरिकमाथि हुँदै आएको दुर्व्यवहारको शिकार नेपाली नागरिकहरू बन्न थालेका छन्। अमेरिकाको सन फ्रान्सिस्कोमा ट्याक्सी जस्तै उबर चलाउँदै आएका ललितपुरका सुभाकर खड्कामाथि उनको उबरमा 3 युवती मिलेर गरेको दुर्व्यवहारको भिडियो अहिले विश्वभर भाइरल भइरहेको छ। उनका लागि आह्वान गरिएको सहयोगमा 12 घण्टा नबित्दै $50,000 सङ्कलन भएको छ। सुभागरका लागि सहयोग रकम बढ्ने क्रम तीव्र बढेको छ। आफ्नो उबरमा चढेका 3 युवती मध्ये एक युवतीलाई मास्क प्रयोग गर्न आग्रह गर्दा सुभागरमाथि युवतीले दुर्व्यवहार गरेकी हुन्। सुभागरले आफूमाथि भएको दुर्व्यवहारको भिडियो अमेरिकाको चर्चित ABC 7 टेलिभिजनकी रिपोर्टर एवं एङ्कर डियोन लिमलाई उपलब्ध गराउँदै सुरक्षा र सहयोगका लागि याचना गरेपछि यो भिडियो अहिले विश्वभर भाइरल बनेको छ। अहिले सुभागरमाथि सद्भाव देखाउनेहरूको भिड पनि बढेको छ। हेर्नुहोस् यो विशेष रिपोर्ट। आइतबारको दिनको त्यो घटना। अमेरिकामा एक नेपाली चालकमाथि युवतीहरूद्वारा दुर्व्यवहार भएको भिडियो यति बेला विश्वभर भाइरल बनिरहेको छ। अमेरिकाको सन फ्रान्सिस्कोमा उबर एक प्रकारको ट्याक्सी जस्तै सवारी साधन चालक रहेका सुभाकर खड्कामाथि 3 जना युवतीहरूले दुर्व्यवहार गरेका हुन्। मास्क लगाउन आग्रह गर्दा दुर्व्यवहार। नेपाली युवक 32 वर्षीय खड्का उबर चालक हुन्। उनको सवारी साधनमा 3 जना महिला यात्रु चढेका थिए। ती यात्रुलाई चालक खड्काले मास्क लगाउन अनुरोध गर्दा उनीमाथि उल्टै आक्रमण भएको थियो। खड्कामाथि भएको थियो आक्रमण र दुर्व्यवहारको भिडियो र सो बारेको समाचार अहिले विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा छाएको छ। चालक सुभाकरले नियम अनुसार मास्क लगाउन अनुरोध गर्दा युवतीहरूले अटेर गरेका थिए। मास्क नलगाएमा आफूले सेवा नदिने बताएपछि ती एक झुन्ड युवतीले उनीमाथि आक्रमण गरेका हुन्। ABC 7 की पत्रकार लिमले समाचार हालेपछि मचियो तहल्का। आफ्नो उबरभित्र आफूमाथि भएको दुर्व्यवहारको भिडियो लिएर सुरक्षा र सहयोगका लागि सुभाकर चर्चित अमेरिकी टेलिभिजन ABC 7 टेलिभिजनकी एङ्कर एवं रिपोर्टर डियोन लिमकोमा पुगेका थिए। उनले आफ्नो टेलिभिजनबाट त्यो भिडियो राखेपछि यो समाचारले अमेरिकामा ठुलो चर्चा पाएको थियो। पत्रकार लिमले त्यो भिडियो राख्दै ट्विट गरेपछि हजारौंले रिट्विट गर्दै ती युवतीहरूले गरेका घिनलाग्दो हरकतलाई लिएर चर्को आलोचना पनि गरिरहेका छन्। यसरी गरियो सुभाकरमाथि दुर्व्यवहार। 3 जना महिला यात्रुमध्ये 2 जनाले मास्क लगाए पनि एक युवतीले भने मास्क लगाउन इन्कार गरिरहेको भिडियोमा देख्न सकिन्छ। सुभाकरले नियम अनुसार मास्क लगाउनै पर्ने आग्रह गर्दा ती युवती उल्टै सुभाकरमाथि झम्टिन्छन्। सुभाकरमाथि हातपात गरेर उनले लगाएको मास्क समेत खुस्काउने गरी चितोड्छिन्। अझ चालक खड्काको मोबाइल समेत खोसेर लिने प्रयास गर्छिन्, तर खड्काले युवतीबाट आफ्नो मोबाइल फिर्ता लिन भने सफल हुन्छन्। ट्याक्सीबाट उत्रिएपछि पनि सुभाकरमाथि पिरो स्प्रेले आक्रमण। त्यतिमै मात्र उनको आक्रमण रोकिँदैन। ट्याक्सीबाट ओर्लिएर हिँड्न लाग्दा फेरि बाहिरीबाट चालक खड्कामाथि आँखा पोल्ने पिरो स्प्रे धुलोले आक्रमण गरेको बताइएको छ। उबरको अगाडि राखिएको सीसी क्यामेरामा यो सबै दृश्य रेकर्ड भएको छ। सन फ्रान्सिस्को प्रहरीद्वारा दुर्व्यवहार बारे छानबिन सुरु। चालक खड्काले आफूमाथि दुर्व्यवहार भएको भन्दै फ्रान्सिस्को प्रहरीमा छानबिनका लागि उजुरी दिएका थिए। प्रहरीले ती आक्रमणकारी युवतीको पहिचानका लागि छानबिन सुरु गरिसकेको बताएको छ। आफूमाथि रङ्गभेदी आशयले आक्रमण गरियो। सुभाकर खड्काले आफूलाई रङ्गभेदी आशयले आक्रमण गरिएको भन्दै दुर्व्यवहार गर्नेमाथि कारबाहीको माग गरेका छन्। उबरका ती यात्रुहरूको पहिचानका लागि प्रहरीले अनुसन्धान र खोज सुरु गरिसकेको सन फ्रान्सिस्को प्रहरीका प्रवक्ताले बताएका छन्। सुभाकरलाई आर्थिक सहयोग र सहानुभूतिको उहिरो।
आप्रवासी नागरिकले अमेरिकामा रङ्गभेदी दुर्व्यवहार खेप्नु परेको भन्दै अहिले खड्काको सहयोगमा रकम सङ्कलन अभियान नै चलाइएको छ। चालक खड्कालाई सहानुभूति दिने र उनका लागि सुरु गरिएको आर्थिक सहयोग सङ्कलन अभियानमा सहयोग रकम दिनेहरू बढिरहेका छन्। अमेरिकी भूमिमा दुर्व्यवहारको शिकार भएका नेपाली चालक खड्काको सहयोगार्थ क्राउड फन्डिङ मार्फत सहयोग आह्वान गर्दा 12 घण्टाभित्रै $50,000 भन्दा बढी रकम सङ्कलन भइसकेको छ। gofundme.org मा यो समाचार तयार पार्दासम्म सहयोग गर्नेहरूको लर्को नै लागेको छ। सियान बनिस्टरले देखाए उदारता। सियान बनिस्टर नामक एक प्रयोगकर्ताले गोफन्डमीमा खड्काको तर्फबाट उक्त सहयोग रकम सङ्कलन अभियान चलाएका हुन्। सो अभियान मार्फत $20,000 सङ्कलनको लक्ष्य राखिएकोमा लक्ष्यभन्दा धेरै बढी सहयोग सङ्कलन भइसकेको छ। शुभाकर मानसिक तनाव र त्रासमा। सहयोग अभियन्ताले दुर्व्यवहारमा परेका खड्का अहिले मानसिक तनाव र त्रासमा रहेकाले उनी काममा फर्किन नसक्ने भएका कारण सहयोग गर्न आग्रह गरेका छन्। ललितपुर घर भएका चालक खड्का सन् 2012 मा अमेरिका पुगेका थिए। उनी त्यहाँ उबर चालकको रूपमा काम गर्दै जीवन निर्वाह गरिरहेका छन्। यति बेला हाम्रो सम्पर्कमा अमेरिकाको सन फ्रान्सिस्कोमा रहनुभएका नेपाली पत्रकार शिव नेपाल टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। यति बेला उहाँ हामीसँग फाइबर मार्फत जोडिनु भएको मैले जानकारी प्राप्त गरेको छु। दर्शक महानुभाव, हामी उहाँसँग कुराकानी गर्नेछौँ। शिवजी, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर नमस्कार। अब यो उबर चालक जो शुभाकर खड्कामाथि भएको दुर्व्यवहारपछि सन फ्रान्सिस्कोमा रहेका नेपालीहरूको मनस्थिति कस्तो पाउनु भएको छ? यो चाहिँ एकदमै दुःखद घटना भएको छ अहिले नेपाली समाजको लागि, नेपाली समुदायको लागि। यो जुन मार्च 7 तारिकमा हाम्रो शुभाकर खड्काजीमाथि जुन खालको दुर्व्यवहार भयो त्यसले चाहिँ नेपाली कम्युनिटीलाई चाहिँ निकै स्तब्ध तुल्याएको छ। यहाँ लामो समयदेखि बसिरहेका धेरै राम्रो सङ्ख्यामा नेपालीहरूको उल्लेख्य सहभागिता छ यहाँ। यो घटना चाहिँ सबै नेपालीहरूको लागि एउटा दुःखद घटना हो। हजुर, अब जो शुभाकर हुनुहुन्छ उहाँको अवस्था कस्तो छ, उहाँको प्रतिक्रिया कस्तो छ? तपाईँले नजिकबाट अथवा टेलिफोन मार्फत उहाँसँग कुनै यो विषयमा संवाद गर्न पाउनु भएको छ? मैले अघि सम्पर्क गरेको थिएँ शुभाकरजीलाई। उहाँ ठिकै हुनुहुन्छ। उहाँ चाहिँ अब काममा अहिले फर्किन सक्ने अवस्थामा हुनुहुन्न, किनभने जुन खालको दुर्व्यवहार उहाँमाथि भयो त्यसले गर्दाखेरि उहाँ अलिकति मानसिक तनावमा हुनुहुन्छ। धेरै कुराहरू गर्नु पाएको छैन। म खासै मिडियाबाट धेरै कुराहरू बोल्न चाहन्न भन्नुभयो उहाँले। यस्तो कुनै उहाँको पारिवारिक कुराहरू पनि होला यसमा। हजुर, जस्तो अब अमेरिकामा आप्रवासीहरूमाथि गरिएको यस्ता प्रकारका व्यवहारहरू बेला बेला विश्वभर नै हाइलाइटमा आउने गरेका छन्। अब पछिल्लो समय नेपालीहरूलाई पनि यो किसिमको दुर्व्यवहार गरेको देखियो। यो क्रम पहिलेदेखि थियो अथवा नेपालीहरू यसरी दुर्व्यवहारमा परेको पहिलो घटना हो? सायद यस्तो रिपोर्टेड घटना थिएन। अब रिपोर्ट भएको थिएन होला अथवा रिपोर्ट भए पनि यसरी छानबिन भएको थिएन होला। तर उहाँ हाम्रो शुभाकरजीले चाहिँ जुन रेकर्डेड भिडियो त्यसरी सार्वजनिक गर्नुभयो र यहाँको प्रहरीले जसरी अनुसन्धान अगाडि बढायो र मिडियाहरूले खास गरी यहाँका लिडिङ अखबारहरू, मैले अहिले न्युयोर्क टाइम पनि हेर्दै थिएँ, सबैले जसरी यो रेसियल डिस्क्रिमिनेसनको कुराहरू चाहिँ जसरी बाहिर आयो त्यसले गर्दाखेरि यसलाई चाहिँ अलिक ठुलो रूपमा बाहिर आयो। तर योभन्दा अगाडि पनि त्यस्ता दुर्व्यवहारहरू नभएका चाहिँ होइनन्, तर ती कुराहरू रिपोर्ट भएका थिएनन् अथवा रिपोर्ट भए पनि यथेष्ट प्रमाणको अभावको कारणले ती घटनाहरू अगाडि बढेका थिएनन्। तर त्यस्ता खालका आप्रवासीलाई हुने दुर्व्यवहारहरू चाहिँ हुने नै गरेका छन्। विगतमा पनि हुने गरेको हो। जस्तो उबर चलाउनेहरूको पनि कहिले फोन खोसेर लगिदिने, कहिले तिनीहरूमाथि दुर्व्यवहार गर्ने, ट्याक्सी चालकहरूमाथि त्यस्तो हुने, त्यो दुर्व्यवहारहरू पहिला पनि विभिन्न क्रममा हुँदै आएका हुन्। हजुर, तपाईँले बताएको जस्तो यो विषय अथवा यो दुर्व्यवहारको विषय पो मिडियामा आयो, सबैले थाहा पाए, त्यस पछाडि सामाजिक सञ्जाल तात्यो, त्यस कारणले पनि यो विषय सबैले जानकारमा लिन सके। तर त्यस्ता धेरै व्यवहारहरू होलान्, दुर्व्यवहारहरू होलान्
जो मिडियामा आएका छैनन् र त्यो दुर्व्यवहार सहनको लागि आप्रवासीहरू विवश छन्। यो आप्रवासीहरूसँग यसरी दुर्व्यवहार बढ्नुको कारण चाहिँ तपाईँ के पाउनुहुन्छ अमेरिकामा, खासमा नेपालीहरूमा, नेपाली आप्रवासीहरूमा? यहाँ अमेरिका चाहिँ अब देश आफैमा पनि आप्रवासीहरूले बनेको देश हो। यहाँ अब नेपालीहरू मात्रै होइनन्, एसियनहरू मात्रै होइन, संसारभरिका मान्छेहरू आउँछन्। जुन ठाउँमा हामी बस्छौँ सान फ्रान्सिस्को र यो बे एरिया वरिपरि, यो चाहिँ अझ अमेरिकाको सबभन्दा लिबरल, एकदमै सबै खालका मान्छेहरू बस्ने, एकले अर्कालाई सम्मान गर्ने त्यो सहनशील भएको राष्ट्र हो, ठाउँ हो, त्यो सहर हो। त्यस कारणले चाहिँ पहिला पूर्व राष्ट्रपतिले पनि यहाँ चाहिँ त्यो ठाउँ चाहिँ यहाँ धेरै आप्रवासीहरू बस्ने भनेर यो ठाउँलाई पनि अलि अर्कै हिसाबले हेर्नुहुन्थ्यो। तर यस्ता घटनाहरू चाहिँ नै कुनै व्यक्ति अथवा समुदाय अथवा चाहिँ देशलाई जोडेर हेर्नुभन्दा पनि कुनै एउटा व्यक्तिको मनसाय हुन्छ। सबै मान्छेहरू नराम्रा हुँदैनन्, कोही थोरै मान्छेहरूको कारणले चाहिँ सायद त्यो सिङ्गो समुदायलाई पनि प्रभावित गर्ने गर्दछ। अब अमेरिकाको कानुनले यस्ता दुर्व्यवहारहरूलाई, यस्ता घटनाहरूलाई कस्तो कानुनी कारबाहीको व्यवस्था गरेको छ? किनभने अमेरिकाको संविधानमा नै यो जघन्य अपराधको रूपमा चाहिँ लिइन्छ। किनभने रेसियल डिस्क्रिमिनेसन, जुन अमेरिका आफैले पनि यो विभेद विरुद्ध लामो लडाइँ लडेको छ र त्यो खालको लडाइँबाट मुक्ति पाएको हो। त्यस कारणले यो जातीय यो रेसियल डिस्क्रिमिनेसन जुन छ यो एक जघन्य अपराधको रूपमा नै लिइन्छ। मैले अहिले शोभाकरजीसँग कुरा गर्दाखेरि पनि उहाँ अब यसको विरुद्ध चाहिँ नै अदालतमा जाने, कानुनी प्रक्रिया लिने तर्खरमा हुनुहुन्छ। त्यस कारणले आफ्ना वरिपरि सबैसँग सल्लाह गर्दै सायद त्यो गो फन्डमा जसरी पैसाहरू अहिले रकम सङ्कलित भइरहेछ, यसले चाहिँ उहाँलाई यो कानुनी रूपमा चाहिँ अब न्याय माग्न जानलाई सहयोग पुर्याउँछ। हजुर, अब तपाईँ आफै पनि एक पत्रकार हुनुहुन्छ। तपाईँले भर्खरै पनि बताउनु भयो कि मैले सुभाकरसँग कुराकानी गरेको थिएँ तर काममा फर्कन सक्ने अवस्था छैन भनेर। अब उहाँ निर्धक्क भएर काममा फर्कने र त्यस पछाडि आफ्नो दैनिकी पहिलाकै अवस्थामा सञ्चालन गर्न सक्ने अवस्था रहेको छ। उनले न्याय पाउँछन्? न्याय त उहाँले पाउनुपर्छ, किनभने त्यो सबै त्यो उहाँको मात्रै आवाज नभएर यो समुदाय अथवा यस्तै हामी जस्तै आप्रवासी भएर बस्ने अरू समुदायको पनि यो आवाज हो। त्यस कारण निश्चय पनि उहाँले न्याय त पाउन नै पर्छ। जहाँसम्म शोभाकरजीको प्रश्न छ, उहाँ अब तत्काल काममा फर्किने अथवा फेरि त्यही काम गर्ने भन्ने त गाह्रो छ। किनभने एउटा मानसिक रूपमा पनि त्यस्तो दुर्व्यवहार जुन हामीले भिडियोमा देख्यौँ, उहाँमाथि जुन खालको एउटा निकृष्ट व्यवहार भएको छ, त्यसले फेरि त्यही पेसामा त्यही काममा उहाँ फर्किन सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। त्यो उहाँ गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। हजुर, अब हामीले सुभाकरको कुरा गरिरहँदाखेरि अमेरिकामा बसोबास गर्ने कुनै पनि नेपालीहरूमाथि हुने कुनै पनि किसिमको दुर्व्यवहार, कुनै पनि किसिमको घटनाहरूमा त्यहाँ बसेको नेपाली समाजको सक्रियता चाहिँ कस्तो पाउनु भएको छ? उहाँहरूको न्यायको लागि, उहाँहरूको आवाजको लागि साथ सहयोग कतिको छ? नेपाली समुदाय त्यसमा सधैँ साथ समर्थनमा छ, किनभने हामी त्यही समाजका एक हिस्सा हौँ। त्यसकारणले कुनै पनि त्यस्तो गतिविधि हुँदाखेरि अथवा नेपालीलाई पर्दाखेरि, आपद विपद पर्दाखेरि नेपाली समुदायहरू सबै एक ठाउँमा उभिएको छ। त्यो प्रशस्त उदाहरणहरू हामीसँग छन् विगतमा पनि, र अहिले पनि उहाँको जुन सोसल मिडियामा पनि नेपालीहरूले जुन अभियान चलाइरहनु भएको छ, सबै सिङ्गो चाहिँ यो समुदाय अमेरिकाभरि रहेको समुदाय पनि यसमा उहाँसँग उहाँको न्यायको लागि सँगै उभिएको छ। हजुर, पक्कै पनि शिवजी, अब भनेको जस्तो व्यवहारमा सजिलो छैन। आप्रवासीले बनेको देश भए पनि त्यहाँ रङ्गभेदको लागि गरिने अथवा विभेद होस् अथवा जुनसुकै किसिमको दुर्व्यवहारमा कानुनी प्रोसेस जति नै सहज भए पनि जटिलता त्यति नै देखिन्छ। तपाईँले हामीसँग जोडिएर जानकारी गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू। हस्, धन्यवाद। दर्शक महानुभाव, यति बेला हामीसँग जोडिनु भएको थियो अमेरिकामा रहेका नेपाली पत्रकार शिव नेपाल, जसले हिजो मात्रै भएको एउटा दुर्घटना अथवा एउटा दुर्व्यवहार भनौँ, आफूलाई प्रजातन्त्रको हिमायती मान्ने अमेरिकामा, जहाँ समय समयमा विभिन्न दुर्व्यवहारका घटनाहरू बाहिर आउने गरेका छन्, चाहे त्यो रङ्गको विषयलाई लिएर होस्, चाहे त्यो आप्रवासीमाथि गरिने दुर्व्यवहारलाई लिएर होस्। नेपालका सुभाकर खड्का
जसले त्यहाँ उबर चलाएर आफ्नो जीविकोपार्जन गर्दै आएका थिए। उनलाई 3 जना महिलाले ट्याक्सीमा चढेर मास्क लगाउनुहोस् भन्दाखेरि गरेको दुर्व्यवहारको कारणले यति बेला सामाजिक सञ्जाल तातिएको छ र त्यहाँको एउटा प्रतिष्ठित टेलिभिजन ABC7ले पनि यो न्युज सम्प्रेषण गरिसके पछाडि अहिले उनको न्यायको लागि उनको दुर्व्यवहार गर्नेहरूलाई कडाभन्दा कडा सजाय गर्नुपर्छ भनेर आवाजहरू उठिरहेका छन्। यस विषयमा हामीले विस्तृत जानकारी लिइरहेका थियौँ। अब लाग्छौँ अर्को जग्गा विवाद सम्बन्धी रिपोर्टतर्फ। अपाङ्गता भएकाहरू समाजमा जताततै विभेदको शिकार बन्ने गरेका छन्। त्यसमाथि उनीहरूको सम्पत्ति पनि आफन्त र चिने जानेकाले हडप्ने चलन बढ्दो छ। रूपन्देहीको सियारी गाउँपालिकामा मालपोत, वडा कार्यालय लगायत सबैको मिलेमतोमा गाउँपालिकामा एक बौद्धिक रूपमा अपाङ्गता भएका व्यक्तिको जमिन जाल झेल गरेर बिक्री गरेको पाइएको छ। स्थानीय तहको सहयोगमा आफ्नै काकाको छोरा र गाउँपालिकाका अध्यक्ष भतिजाले करोडौंको जमिन हडप्दै आफ्नो नाममा गराएका छन्। रूपन्देहीबाट हाम्रा टिभी जर्नलिस्ट प्रकाश नेउपानेले पठाएको यो रिपोर्ट हेरौं। नक्कली कागजात बनाएर हडपियो 17 कट्ठा 10 धुर जग्गा। मायादेवी गाउँपालिका 2 का परशुराम आहिर यादवले विक्रम सम्वत 2049 सालमा काकाहरूसँग अंश दाबी गरेका थिए। परशुरामका बुबाहरू 4 भाइ हुन्। सानैमा उनका बुबा तीर्थ र आमाको मृत्यु भएको थियो। अंश बन्डा गर्दा अन्य 3 भाइले जमिन बाँडे तर परशुरामलाई दिएनन्। त्यो बेला कान्छो काका भोला यादवले परशुराम अंशियार नभएको बताए। त्यसपछि आफन्तको सहयोगमा परशुरामले जिल्ला अदालत रूपन्देहीमा मुद्दा दायर गरे। विक्रम सम्वत 2055 सालमा अदालतले उनको पक्षमा फैसला गरियो। त्यसपछि बराबरी अंश पाए। जन्मजात बौद्धिक अपाङ्ग भएकाले उनी सानैदेखि दिदी बोधी यादवकोमा बस्दै आएका थिए। गएको माघ 1 गते भने कान्छो काकाले छोरा राजेन्द्रले बुबा बिरामी भएको बहानामा आफ्नो घर लिएर गए। त्यसपछि बौद्धिक अपाङ्ग परशुरामलाई जलाई पकाई गरेर नक्कली कागजात बनाई उनको नामको सियारी 2 र 3 मा रहेको 17 कट्ठा 10 धुर जमिन काकाकै सहयोगमा बिक्री गरेको देखिएको छ। बाटो पिच सबै हुँदा कच्ची बाटो देखाएर चर्किला निकालेछन्। अर्काको नाउँ देखाएर चारैतिरबाट फर्जी नाम पेश गरेर त्यहाँ चर्किला बनाइसकेछन्। यी सबै हेर्दाखेरि सामूहिक नागरिकता पनि फर्जी देखियो। यसको हाटी बनगाएको नागरिकता हुँदा यिनीहरू सियारीको बिना राई बसाएको सियारीबाट नागरिकता निकालेछन्। लालपुर्जा नागरिकता सबै मसँग सेफ हुँदा यिनीहरू कसरी नकली कागजपत्र बनाई सबै जग्गा पास गराए। जग्गा हडप्न परशुरामको नागरिकता नै नयाँ बनाइयो। यही जमिन आफ्नो नाममा गराउन राजेन्द्रले परशुरामलाई आफ्नो घरमा लगेको दिदीको आरोप छ। पहिल्यैदेखि जमिन हडप्ने दाउमा रहेका काका भोलाले नागरिकता दिदीसँग रहेकाले चैत 8 गते परशुरामको नयाँ नागरिकता बनाइदिए। मायादेवी गाउँपालिका 1 स्थायी ठेगाना भए पनि नयाँ नागरिकतामा सियारी गाउँपालिका 3 भनेर जारी भएको छ। काकाको कान्छो छोरा जोगिन्द्र यादव सियारी गाउँपालिका वडा नम्बर 3 का अध्यक्ष घिसन यादवका ज्वाइँ हुन्। ज्वाइँको नाममा 13 कट्ठा 7 धुर जमिन ल्याउन सबै कागजात वडा अध्यक्ष घिसनले मिलाइदिए। अझ गाउँपालिका अध्यक्ष अयोध्या थारूका भतिज चुरामणी चौधरीका नाममा 4 कट्ठा 3 धुर जग्गा पास दिने भएपछि प्रक्रिया झनै सहज भयो। उहाँको काका भोला यादव अब संयोगवश भोला यादव मेरो सम्धी हुनुहुन्छ। उहाँको कान्छो छोरा शैलेन्द्र यादव कहाँ मैले आफ्नो छोरी सरिता यादवलाई पर साल बिहा गरिदिएको। अब यही कुरालाई कसैले सम्बन्धित भएको नाताले घिसनले अनियमितता गर्यो, भ्रष्टाचार गर्यो भन्ने यदि कसैले सोच्छ भने कानुन नियमले मिले छैन भने माथि कानुन पनि छ। उहाँको सम्पत्ति सबैको नजरमा छ कि पाए पार हामी नै पाउँथे दिदी पनि भन्छ हामी नै पाउँथे। यही सोच हो सर सबैजनाको। अब उहाँको मर्जी छ। अब जहाँ बस्छन् जसलाई दिन्छन् उसैले पाउने हो। उहाँको इच्छाको कुरा हो। 6 करोडको जग्गा 1 करोडमा किनबेच भएको नक्कली कागजात बनाइयो। गएको माघ 22 गते परशुरामको सबै जमिन जोगिन्द्र र चुरामणीको नाममा गएको छ। मेगा बैंकमा रहेको परशुरामको खातामा जोगिन्द्रले 80 लाख र चुरामणीले 20 लाख जम्मा गरेको भाउचर मालपोतमा पेश गरिएको छ।
जमिनको बजार मूल्य 6 करोड बढी पर्ने भए पनि 1 करोड रुपियाँमा किनेको देखिएको छ। तर त्यही पैसा पनि परशुरामको मेगा बैंकको खातामा छैन। यतिसम्म कि जमिन पास गर्दा बनाइएको 4 किल्लामा सधियार नक्कली बनाइएको छ भने पक्की बाटोमा रहेको जमिन कच्ची बाटामा रहेको कागजात मालपोतमा पेश गरिएको छ। यतिसम्म कि सियारी 2 को 4 कट्ठा 3 धुर जमिनको 4 किल्ला बनाउँदा गाउँपालिका अध्यक्ष अयोध्या थारूका पेज चुरामणीले वडा अध्यक्ष रामकिशोर थारूको हस्ताक्षर किर्ते गरेका छन्। जग्गा रोक्काको निवेदन दिँदा मालपोतले कुनै सुनवाई गरेन किन? परशुरामको सबै सम्पत्ति शेषपछि भान्जा बलराम यादवका नाममा बकसपत्र भएको थियो। त्यसलाई बदर गराएर जोगिन्द्र र चुरामणीले जमिन आफ्नो नाममा गराएका हुन्। बौद्धिक अपाङ्गता भएका व्यक्तिको जग्गा किनबेच हुँदा गाउँपालिका, मालपोत लगायतका कार्यालयले परिवारका अन्य सदस्यहरू, स्थानीय कसैको राय लिएका छैनन्। परिवारका अन्य सदस्यले जग्गा पास रोक्काका लागि गाउँपालिका हुँदै मालपोतमा निवेदन पनि दिएका थिए, तर मालपोतले जग्गा पास रोक्का दिएन र सहजै पास गरिदिएको छ। बौद्धिक अपाङ्गमाथि जालझेल गरेर निशुल्क उसको सम्पत्ति आफ्नो नाममा गराउने र त्यसमा संलग्न सबैलाई कारबाही गर्नुपर्ने स्थानीयको माग छ। दर्शक महानुभाव, हामी यस विषयमा सम्बन्धित निकायका व्यक्तिसँग टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। एक व्यक्ति जो बौद्धिक रूपमा जन्मजातै अपाङ्गता थिए, ती व्यक्तिको भागमा परेको सम्पत्ति ललाई फकाई आफन्त भन्ने दाजुभाइले नामसारी गरे। यसरी जग्गा अरूको नाममा नामसारी भइसके पछाडि उनी आफ्नो पैतृक सम्पत्तिबाट बाइस भएका छन्। यस सम्बन्धी हामी कुराकानी गर्नेछौँ सम्बन्धित निकायसँग। यति बेला हामीसँग जोडिनु भएको छ जिल्ला मालपोत कार्यालय रूपन्देहीका प्रमुख नारायण घरती। हामी उहाँसँग कुराकानी गर्नेछौँ। नारायण सर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद, नमस्कार। अब यो बौद्धिक रूपमा अपाङ्गता भएका जो व्यक्ति परशुरामको जमिन शेषपछि भान्जा बलराम यादवको नाममा बकपत्र भएको थियो, तपाईले के कति कारणले बकपत्र बदर गर्नुभएको हो सर? यो जानकारी गराइदिनुस् न। बकसपत्र बदर गर्ने भनेको सम्बन्धित जो जग्गा धनी छ, हजुर, बकसपत्र गर्दाखेरि त्यो बकसपत्र गर्दाखेरि केही शर्तहरू हुन्छन्, त्यो कागजमा लेखिएको हुन्छ। हजुर, र जो जग्गा धनी हो उसले त्यसपछिको बकसमा लेखेको शर्तहरू पालना भएन, हजुर, मेरो बकसपत्र फिर्ता गरिपाऊँ भनी कार्यालयमा आएर निवेदन दिइसकेपछि कार्यालयले रोक्न मिल्दैन, कार्यविधि कानुन केही छ, अनुसार बदर गरिएको हो। अब यति बेला के छ भने जो व्यक्ति हुनुहुन्छ उहाँको भनाई परिवारका अन्य सदस्यहरूले जग्गा पास गर्नलाई रोक्काका लागि गाउँपालिका हुँदै मालपोतमा समेत निवेदन दिएका थिए, तर मालपोतले जग्गा पास गर्न रोक्का दिएन, तर सहजै पास किन गरिदियो भन्ने उहाँहरूको गुनासो छ सर। व्यक्तिको सम्पत्तिको अधिकार हो। आधिकारिक निकायबाट जो निकाय जग्गा रोक्का राख्न सक्षम छ त्यो निकायबाट हामीलाई रोक्का आयो भनेदेखि हामीले चाहिँ त्यो जग्गा रोक्का राख्नुपर्ने हुन्छ, फुका गर्न मिल्दैन। र व्यक्ति विशेषको ठाडो निवेदनको आधारमा जग्गा रोक्का राख्न मिल्दैन, हामीमाथि कानुन छ, हामीले जवाब दिनुपर्ने हुन्छ। त्यही हिसाबले हामीले आधिकारिक निकायबाट जस्तो गाउँपालिका अन्तर्गतै न्यायिक समितिमा मुद्दा परेर यस्तो यस्तो विवाद छ, यो प्रकृतिको विवाद छ, जग्गा रोक्का राखिदिनु भनेर लेखेर आएको भए पनि न्यायिक समिति मार्फत हामीले रोक्का राख्थ्यौँ। अनि अदालतबाट मुद्दा परेर त्यसरी रोक्का आएको भए पनि हामी रोक्का राख्थ्यौँ। तर अब त्यहाँ चाहिँ व्यक्ति विशेषले निवेदन दिँदैमा ठाडो निवेदनको आधारमा जग्गा रोक्का राख्न मिल्दैन। त्यो हिसाबले हामीले जग्गा धनीकै नाममा त्यस्ता पूर्जा हामीले कायम गरिदिएका थियौँ। अब जग्गा धनीकै नाममा तपाईहरूले कायम गरिदिएको छ भनेर तपाईँले बताइरहनु भएको छ। तपाईँ मालपोत कार्यालयको प्रमुख पनि हुनुहुन्छ, तर जग्गा पास गर्दा प्रयोग गरिएको वडा अध्यक्षको हस्ताक्षर किर्ते, वडा नम्बर 2 को र 4 को कट्ठा जुन 4 कट्ठा 3 धुर जमिनको 4 किल्लाको सक्कली कागजात नराखेको फोटोकपी किन राख्नुभयो, किन यो किर्ते कागजात समेत लिनुभयो, एकचोटि बुझ्नु भएन भन्ने गुनासो पनि हो सर। किर्ते कागजात, त्यो कागजात किर्ते हो भन्ने कुरो पहिला कुरा अहिलेसम्म कुनै हिसाबले पुष्टि भएको छैन। त्यो पछि उजुरी परिसकेपछि छानबिनको क्रममा त्यो पुष्टि हुने कुरा हो होइन। अब त्यसलाई अहिले नै किर्ते नभनिहालौँ, तर त्यसमा यो कारोबार गर्दाखेरि 4 किल्लाको सिफारिस चाहिँ
एउटा अरिजिनल छ, एउटा चाहिँ फोटोकपी छ र मैले हाम्रो यो सञ्चारकर्मी साथीहरू मसित उपस्थित भएर मलाई चाहिँ त्यहाँ जानकारी लिन खोज्नु भएको थियो। मैले त्यसपछि जसले चाहिँ त्यो लिखत तयार गरेको थियो कानुन व्यवस्थायी उहाँलाई चाहिँ यस्तो प्रतिलिपि पेश गर्नुभएको रहेछ, यस्तो सक्कल चाहिँ उपलब्ध गराइदिनु होला, यसमा विवाद देखिएको छ, त्यो भनिसकेपछि उहाँले मलाई भोलि पेश गर्छु भन्नेसम्म हिजो आश्वासन दिनुभएको छ, कहाँसम्म पेश गर्नुहुन्छ। र मेरो पनि एउटा तपाईँको समग्र रिपोर्टिङमा मेरो एउटा के समर्थन छ भन्दाखेरि यदि उहाँ चाहिँ बौद्धिक अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ र उहाँलाई मर्का परेको छ, उहाँको हक खोसेको छ भने लिखत पारित भइसकेपछि पनि अरू न्यायिक निकायहरू मार्फत कानुनी उपचार मार्फत उहाँको हक सुरक्षित हुनुपर्छ भन्ने विषयमा म पनि सहमत छु। र अब कार्यालयले पास गर्दाखेरि जुन रजिस्ट्रेसन लिखत पारित गरेको छ त्यसमा कुनै फिर्ते कागजातहरू अथवा अपुष्ट कागजातहरू अपूर्ण कागजातहरू लिएर काम गरेको छ भनेदेखि त त्यसमा छानबिन हुने र दोषीहरू चाहिँ कानुनको दायरामा आउने, सजायको भागीदार हुने कुरो त छँदैछ। जसले यति बेला आफूमाथि अन्याय भयो भनेर भनिरहनु भएको छ, जो बौद्धिक रूपमा यति बेला अपाङ्गता हुनुहुन्छ अहिर यादव, अब उहाँको जुन स्थानमा उहाँ बस्नुहुन्छ सोही ओडाका ओडा अध्यक्षज्यूले नै भन्नुभएको छ कि 4 किल्लामा मेरो हस्ताक्षर किर्ते भयो भनेर भन्नुभएको छ। अब यो अवस्थामा ती व्यक्तिमाथि त उनी बौद्धिक रूपमा पनि अपाङ्गता छन्, उनको पक्षमा आवाज उठाउनेहरू पनि छैनन्, उनका आफ्नै वरपरका दाजुभाइ भनौताहरू नै त्यो जग्गा हडप्न लागि परेका छन्। यो किसिमले त उनीमाथि अन्याय भएन? त्यसमा पनि मालपोतबाट पनि यो किसिमको निर्णय सदर भएपछि मालपोत यस्तो अब एउटा लिखत रजिस्ट्रेसन पारित गर्नको निम्ति पिरो चिरेको कागज, 4 किल्ला, लिने दिनको नागरिकता, लाल पूर्जा कागजातहरू चाहिने हो। ती सबै सम्पूर्ण कागजातहरू सहित लिने दिने व्यक्ति कार्यालयमा उपस्थित भएर मैले पैसा बुझेँ, पास गरिदिनुहोस्, मैले जग्गा हेरेर किनेको पास गरिदिनुहोस् भनिसकेपछि हामीले अरू प्रस्टेसनहरू गर्न सक्ने स्थिति हुन्न। कानुनले हामीलाई तपाईँ बौद्धिक अपाङ्गता भएको मान्छे हो होइन भनेर सोध्न मिल्ने स्थिति भइदिएको भएपछि हामी सोध्छौँ, अथवा अनौपचारिक रूपमै पनि त्यस्तो आधिकारिक निकायबाट यो बौद्धिक अपाङ्गता भएको मान्छे हो, उहाँको सम्पत्तिलाई विशेष निगरानी राख्नु, रोक्दा राख्नु भन्ने हिसाबले कानुनी रूपमा घोषणा भएर बौद्धिक अपाङ्गताको कुनै प्रमाण सहित त्यहाँ आइदिएको भए पनि हामीले रोक्दा राख्छौँ। आवश्यक प्रक्रियाहरू पुरा गरेको छ कार्यालयले। त्यहाँ पछि हेर्दाखेरि मैले हेर्दाखेरि चाहिँ एउटा चाहिँ 4 किल्लाको सिफारिस चाहिँ प्रतिलिपि छ, त्यसको सक्कल छैन र त्यो सक्कल चाहिँ मैले सम्बन्धित व्यक्तिबाट झिकाउने भनेर उहाँलाई जानकारी गराएको छु। र त्यो गलत रहेछ भनेदेखि जो त्यो फिर्ते कागज भन्नु न सिग्नेचर चोरी गरेर 4 किल्ला तयारी गर्ने कार्यमा संलग्न हुनुहुन्छ उहाँलाई अवश्य पनि कारबाही हुनुपर्छ। म पनि यो कुरामा सक्छु। अब तपाईँ आफैले पनि बताउनु भएको छ कि मालपोत कार्यालयलाई त्यसै पनि आम सर्वसाधारणले शङ्काको घेरामा राखेर हेर्छन्। अब त्यहाँ किर्ते कागजात गर्ने हुँदाहुँदा ओडा अध्यक्षज्यूलाई पनि किर्ते कागजातमा नि हस्ताक्षर गराउने ती व्यक्ति जसले ती बौद्धिक अपाङ्गता भएका व्यक्तिलाई छल गरेका छन् त्यो डकुमेन्ट सदर मालपोत कार्यालयले गरेको छ। अब कानुनी कारबाहीको घेरामा आउनुपर्छ कि पर्दैन भनेर अहिले नै घोषणा नगरिहालौँ। छानबिनको क्रममा किर्ते कागज रहेछ भनेदेखि त्यो किर्ते कागज जारी गर्ने कार्यमा जो संलग्न हुनुहुन्छ उहाँहरू कानुन बमोजिम सजायको भागीदार हुनुहुन्छ। तर त्यो कागजात किर्ते हो भन्ने कुरालाई अहिले चाहिँ घोषणा नगरिहालौँ होला। अहिले घोषणा नगरिहालौँ भनेर तपाईँले भनिरहनु भएको छ, ओडा अध्यक्ष स्वयंले पनि स्वीकार्नु भएको छ हामीसँग। तर अब यो किर्ते कागज हो भनेर जुन प्रश्न उठिसके पछाडि तपाईँहरूले छानबिन गर्नुहुन्छ, एकचोटि तपाईँले फाइल हेर्नुहुन्छ सर? ती व्यक्तिले तपाईँसँग सम्पर्क गर्नको लागि अथवा आफ्नो त्यो जग्गा जसले यसरी उहाँलाई छल कपट गरेर किर्ते गरेर जो आफै पनि सशक्त हुनुहुन्न, बोल्न सक्नुहुन्न, उहाँलाई न्याय दिनको लागि उहाँको पक्षमा केही तपाईँले सम्मोहन गरिदिनको लागि तपाईँ तयार हुनुहुन्छ? कार्यालय प्रमुखको हैसियतले कानुनले मलाई जति अधिकार दिएको छ, जिम्मेवारी दिएको छ, त्यसको दायराभित्र रहेर मैले यसको पूर्ण रूपमा छानबिन गर्ने र उहाँलाई सहयोग गर्ने प्रतिबद्धता म कार्यक्रम मार्फतै यही व्यक्त गर्न चाहन्छु। किनभने उहाँ बौद्धिक अपाङ्गता भएको व्यक्ति हो भन्ने कुरा हामीलाई पछि जानकारी हुन आयो र यस्तो व्यक्तिको हकमा अब सम्बन्धित सरकारवाला निकाय जसले बौद्धिक अपाङ्गता हो भन्ने कुराको चाहिँ उहाँलाई पहिचान हुने डकुमेन्ट दिन पर्ने हो, त्यो चाहिँ उपलब्ध गराउनु पर्छ। त्यो भयो भनेदेखि हामी यसमा पूर्ण रूपमा चाहिँ उहाँलाई सहयोग गर्न तयार छौँ।
कानुनको दायराभित्र रहेर र उहाँको चाहिँ हकमा असर पुगेकै हो, आघात पुगेको हो भनेदेखि उहाँ कानुनी उपचारमा जानुपर्छ। काम कारबाही कृत्य भएको छ भनेदेखि संलग्न कर्मचारी पदाधिकारी जो छ त्यसले चाहिँ कानुनको दायराभित्र सजाय भोग्न तयार हुनुपर्छ। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद नारायण सर। यो विषयलाई गम्भीरताको साथ लिइदिनु हुनेछ र ती कृत्य गर्ने व्यक्तिहरूलाई तपाईँले एकचोटि त्यो फाइल हेरेर छानबिन गरिदिनु हुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। धन्यवाद, नमस्कार। यति बेला हामीसँग जिल्ला मालपोत कार्यालय रूपन्देहीका प्रमुख नारायण घरती हामीसँग जोडिनु भएको थियो। हामी अब यसै विषयमा कुराकानी गर्न गइरहेका छौँ। यति बेला हामीसँग सियारी गाउँपालिका 2 का वडा अध्यक्ष रामकिशुन थारू टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। वडा अध्यक्षज्यू नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। अब तपाईलाई जानकारी छ कि छैन, बौद्धिक रूपमा जो अपाङ्गता थिए, जो व्यक्ति परशुराम हिम यादव उनको नाम रहेको छ, 4 कट्ठा 3 धुर जमिन सियारी गाउँपालिकाका अध्यक्ष अयोध्या थारूको भतिजाको नाममा पास भएको विषय रहेको छ, यहाँलाई जानकारी छ? म त्यो अफिसमा थिएन। हजुर, म बाहिर थिएँ। उहाँको भतिजो हजुर थारूले, हजुर चौधरीले मलाई फोन गर्नुभयो। हजुर, मलाई 4 किल्ला साइन्स चाहियो, मैले आज हुन सक्दैन, हजुर म अफिसमा छैन त्यति भन्नुभयो। त्यसपछि मलाई मसँग भेट पनि भएन। हजुर, र न त पछि नै आउनुभयो। त्यसपछि 2 दिनपछि मसँग कसैले मलाई फोन गरे, यो परशुराम यादवको जग्गा यसरी यसरी कृत्यबाट हजुरको छैन, त्यहाँ मालपोत कार्यालय पास भएको छ। मैले भने मलाई फोन गर्नुभएको थियो उहाँले चुरामणीले। मैले भने आज हुन सक्दैन, म अफिसमा छैन भनिदिएछु। त्यसपछि मसँग उहाँसँग भेट पनि भएन। हजुर, म त मसँग साइनै गराउनु भयो। त्यसपछि पछि के सुन्न आयो, हजुर त्यहाँ मालपोत कार्यालय मेरो साइन नभएको कागज मलाई देखाउन लायक 2 जनाले। हजुर, मैले फोटोकपी किलोसँग लिएर आएको छु। पछि फेरि त्यही कृत्य के अरे त्यही साइन नभएको कागजमा फेरि मेरो साइन कहाँबाट आयो, त्यो कृत्य गए। हजुर, त्यसपछि मैले भने उहाँलाई मेरो साइन जुन किसिमको चाहिँ कृत्य गरेर चाहिँ विचार पेश गरेछन् त्यो सरासर गलत हो। हजुर, त्यस्ता व्यक्तिलाई चाहिँ सजाय हुनैपर्छ। हामी मात्र होइन, हाम्रा वडाका जुन निर्वाचित प्रतिनिधिहरू छन् तिनीहरूले चाहिँ कृत्य गर्ने मान्छेलाई कारवाही गर्नुपर्छ। वडा अध्यक्षज्यू सुन्नुहोस् म्याडम, हजुर, मैले चाहिँ परशुरामलाई के अरे परशुराम यादवले म देखेकै छैन। र त के अरे त्यो चुरामणि चौधरीले चाहिँ लिएर आउनु भएको थियो, त्यो म कागजै पनि मैले भेटेको छैन। न मलाई मसँग साइन गराउन आउनु भएको छ, न त मलाई एक दिन मात्र फोन गर्नुभएको। ठिक छ, तपाईँले यो विषयमा हामीलाई स्पष्टीकरण दिनुभयो, त्यसको लागि ठिक छ। जो यति बेला हामीसँग यो विषयमा पीडा पोख्ने व्यक्ति हुनुहुन्थ्यो, उहाँको परिवारले पनि यति बेला हेरिरहनु भएको छ टेलिभिजन। अब यो फौजदारी अभियोग पनि हो। अब तपाईँको ओडाले बनाएको 4 किल्लामा मेरो हस्ताक्षर कृत्य गरियो भन्नुभएको छ उहाँले। यसको वास्तविकता तपाईँले पनि बुझ्नुपर्ने तपाईँको कर्तव्य रहन्छ। अब हस्ताक्षर कृत्य गर्नेलाई कारबाही गर्न, कानुनी उपचार खोज्नको लागि तपाईँको भूमिका के रहन्छ? कृत्य गर्नु भनेको त्यो त फौजदारी अभियोग हो। हजुर हजुर, अब उसको लागि मैले चाहिँ यो परशुराम किराबाट सक्दो सहयोग गर्छु। के गर्नुपर्छ उहाँलाई, किनभने मैले परशुराम यादवले देखेको पनि छैन र उहाँको चाहिँ पेश गर्नुभएको कागज मैले साइन पनि गरेको छैन। कसले कृत्य गरेछ त्यस्ता व्यक्तिलाई म मात्र होइन, तमाम निर्वाचित अधिकारीहरू हजुर त्यो सबैको सचेत गर्नको लागि यस्ता मान्छेलाई कानुनी प्रक्रियामा कसरी ल्याउन सकिन्छ र हामीसँग के गर्नुपर्छ त्यो सबै प्रक्रियाबाट चाहिँ तयार छन्। हजुर, हामीले भर्खरै पनि जो मालपोत कार्यालयका प्रमुखसँग कुराकानी गरेका थियौँ, नारायण घरतीसँग, उहाँले पनि छानबिन गर्छु र जसले कृत्य गर्नुभएको छ ती व्यक्तिलाई कानुनी कठघडामा उभ्याउनको निम्ति हामी सम्मन गर्नेछौँ भनेर बताउनु भएको छ। तपाईँले पनि आफ्नो प्रतिबद्धता दिनुभएको छ। जो बौद्धिक रूपमा अपाङ्गता भएका व्यक्ति हुनुहुन्छ, जसले यति बेला न्याय मागिरहनु भएको छ, जो जन्मजात
असाध्य रोगसँग जुधिरहनु भएको छ। उहाँको न्यायको लागि र ती कृत्य गर्ने व्यक्ति त्यतिमा मात्र सीमित छैनन्, ती व्यक्तिहरूले अन्य गलत क्रियाकलाप पनि गरेका हुन सक्छन्। उहाँहरूलाई कानुनी दायरामा ल्याउन, छानबिन गर्नको लागि तपाईँको सशक्त भूमिका रहोस्, यही अपेक्षा गर्छौँ। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। तपाईँको ओडाबाट ठुलो गल्ती भएको छ, गम्भीर गल्ती भएको छ, यसलाई तपाईँले मनन गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। यसको सत्य तथ्य बाहिर ल्याउनको लागि हामी पनि फलोअप गर्नेछौँ। यति बेला हामीसँग जोडिनु भएको थियो रामकिशुन थारू, जो वडा अध्यक्ष हुनुहुन्थ्यो सियारी गाउँपालिका 2 रूपन्देहीका। हामीले उहाँसँग कुराकानी गऱ्यौँ यस विषयमा। कार्यक्रम सीधा कुरा जनतासँगमा एकैछिन छोटो ब्रेक, विविध विषयहरू बाँकी नै छन्, हामीसँगै रहनुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। आज हामीले विविध विषयहरू कार्यक्रममा समावेश गरेका छौँ र यसै सम्बन्धी अर्को एउटा विषयसँग लागौँ। मोरङ बेलबारीका एक व्यक्ति जीवित छन् तर कानुनी रूपमा उनी मरिसकेका छन्। सुन्दा पनि अचम्म लाग्ने यो घटनाले अहिले जीवित रहेका ती व्यक्तिलाई हरेक दिन बोल्ने गर्छ। जीवित मान्छे जोसँग आफू मरेको प्रमाणपत्र छ भन्दा तपाईँलाई पत्यार नलाग्ला, तर मोरङको बेलबारी 11 लक्ष्मी मार्गका 39 वर्षीय सुभाष तामाङ मृत्यु दर्ता प्रमाणपत्र बोकेर चिया पसल हार्दै आएका छन्। उनी जीवित छन् तर आफ्नै मृत्यु दर्ताको प्रमाणपत्र छ उनीसँग। आफ्नै मृत्यु दर्ता प्रमाणपत्र यति बेला उनलाई घाँडो भएको छ। विराटनगरबाट टिभी जर्नलिस्ट तारा आचार्यले पठाएको रिपोर्ट हेरौँ। जिउँदो छु भन्ने प्रमाण दिन सरकारी कार्यालय धाउँदै सुभाष। आफ्नो मृत्यु भएको छैन भन्ने प्रमाण जुटाउन उनी धेरै पटक सरकारी कार्यालय धाए, तर वैदेशिक रोजगारीका सिलसिलामा साउदी अरेबियामा मरेको भनेर लास ल्याउन मृत्यु दर्ता प्रमाणपत्र बनाएर पठाएकाले फेरि जीवित भएको प्रमाणपत्र बनाउन नसकेका हुन्। साउदी अरेबियामा भएको त्यो दुर्घटना जसले सुभाष मरेको भ्रम फैलायो। घटना 5 वर्ष पुरानो हो। सुभाष तामाङ 2072 को असार 24 गते साउदी अरेबियामा दुर्घटनामा परे। कम्पनीबाट आफूले प्राप्त गर्ने तलब लिन बैंक जाने क्रममा उनीसँगै अरू 4 जना नेपाली पनि दुर्घटनामा परेका थिए। 4 मध्ये 3 जना नेपालीको घटनास्थलमै मृत्यु भयो। कम्पनीले बाँचेका 1 जनाको सघन उपचार कक्षमा राखेर 6 महिना उपचार गरियो। साउदी अरेबियाको हुन्डाई कम्पनीले सब क्षत विक्षत भएकाले त्यहाँको अस्पताललाई गलत सूचना दियो। मृतकको पहिचान नगरी अस्पतालले सब कम्पनीलाई बुझायो। ट्याक्सीमा एटिएम गएर पैसा निकाल्नु अनि पैसा निकालेर राति रुम फर्किँदा चाहिँ एक्सिडेन्ट भएको रहेछ अरे भन्नु मलाई थाहा भएन, तर त्यसो भएर त्यो पनि राउन्ड गर्नु पछि मलाई देखामा साथीहरू देखाउँदाखेरि तेरो एक्सिडेन्ट यहीँ भएको भन्थ्यो। त्यसमा टेलरमा आएर ठोकिएको, टेलरले त ठोक्नु गर्नु टेलरमा ठोकेको होला नि ट्याक्सी। त्यसमा छोरा चाहिँ म 5 जना 4 जना मरेछ, म चाहिँ बाँचेछु। 3 महिना पछाडि मेरो होस आउँदाखेरि त्यतिखेर म होस्टेलमा रहेछ नि यसो म बसाएर हेर्छु, आँखा खुल्यो नि यसो हेर्दाखेरि त्यही मान्छे त नेपाली होइन यो कहाँ हो भन्ने मलाई म कहाँ छु भन्ने अनि भएर आफ्नो मेरो भाइहरू मलाई भेट्न आयो। अनि भेट्दाखेरि सब त्यस्तो एक्सिडेन्ट भएर आएको भन्यो। म के भएर भयो भन्दाखेरि यो बाटोमा यसो भएर मऱ्यो भन्न घरतिर लास पनि पठाइसक्यो। त्यतिखेर म झस्सँग श्रीमतीले बौद्ध परम्परा अनुसार गरिन् सुभाषको अन्तिम संस्कार। सोही अनुसार सुभाष तामाङको मृत्यु भएको भन्दै कम्पनीले सब बुझेर नेपाल पठाउने प्रक्रिया सुरु गरियो। कम्पनीले सुभाषको परिवारलाई मृत्युको खबर गरियो। सुभाषका आफन्तले मृत्यु दर्ता गरेर दूतावासमा पत्रचार गरे। सम्पूर्ण प्रक्रिया पूरा भएपछि सुभाष तामाङको शव नेपाल ल्याइयो र बौद्ध परम्परा अनुसार अन्त्येष्टि गरियो। सब क्षत विक्षत भएकाले पहिचानमा समस्या। सब चिन्नै नसकिने गरी क्षत विक्षत भएकाले आफ्ना पति हुन् वा होइनन् उनकी श्रीमती सन्तोषी तामाङले पनि थम्याउन सकिनन्। सन्तोषीले पहिचान गर्न सकिने अवस्थामा सब थिएन, अझ शोकमाथि पीडा पनि थियो। सुभाष जीवित छन् तर कानुनी रूपमा उनी मरिसकेका छन्। साथमा आफ्नै मृत्युको प्रमाणपत्र पनि छ। पतिको मृत्यु दर्ता प्रमाणपत्र हातमा बोक्ने महिला मध्ये सन्तोषी यस्तो महिला हुन् जसको साथमा श्रीमानको मृत्यु दर्ताको प्रमाणपत्र पनि छ र श्रीमान पनि छन्। सुभाष तामाङ मर्यो भनेर कम्पनीले हामीलाई यहाँ खबर गर्यो। उहाँ भान्जा थियो सँगै, भान्जाले भन्यो अब मरिसक्यो भनेर। अनि अब मान्छे उहाँ एक्सिडेन्ट भएको 28 दिनमा लास आयो। लास आएर अब हामी लिन गयौँ, काठमाडौँ गयौँ। तर अब म त्यस्तै अब आफ्नो बुढो मर्यो भन्दा को खुसी हुन्छ र। अब म त बिहोस अचेत अवस्थामा अब आन्टीहरूले लिएर जानुभयो, ल्याउनु भयो।
अनि लास बुझेर अब उहाँ नहेर्ने अब कचाककुचुक प्लास्टिकमा रोडमा लिपिएको छ कस्तो छ अब नखोल्ने एकैचोटि उहीँ जङ्गलमै लगेर खोल्ने भन्ने कुरा भयो। अस्पतालमा 3 महिनापछि सुभाषको होस खुल्दा साउदी र नेपाल सरकारबाट मृत्यु भइसकेको प्रमाणपत्र पाएका उनका श्रीमान अब कानुनी रूपमा कसरी जीवित होलान् त? अस्पतालमा उपचाररत व्यक्तिको 3 महिनापछि होस खुल्यो। होस खुलेको बिरामीले आफू सुभाष तामाङ भएको बताएपछि मात्र कपिलवस्तुका टेकेन्द्र भण्डारीको शव मोरङको बेलबारी 11 की सन्तोषी तामाङले आफ्नो पति मानेर अन्त्येष्टि गरेको खुल्यो। कतै आँसु कतै खुसी। उता कपिलवस्तुका टेकेन्द्र भट्टराईका परिवारले अन्त्येष्टि गरेको स्थानको माटो लगेर अन्तिम कार्य गरे। यता सुभाष तामाङको परिवारमा भने खुसी छायो। यद्यपि उनको जन्मस्थान भोजपुरको कुदाकाउलीमा सुभाषलाई पुनः जन्माएर पुनर्जन्मको विधि गराइयो। अहिले सुभाषको शरीरभरि चोटै चोट छ। 2 घण्टा अघि देखेको व्यक्तिलाई 2 घण्टापछि चिन्न सक्दैनन् उनी। बेलबारी 11 को लक्ष्मी मार्गमा सानो चिया पसल गरेर 2 छाकको जोहो गरिरहेका तामाङका 14 वर्षीय छोरा र 12 वर्षीय छोरी छन्। कम्पनीले पनि दिएन सुभाषलाई क्षतिपूर्ति। छोराछोरीलाई राम्रोसँग पढाउने र सुखी बन्ने सपना बोकेर वैदेशिक रोजगारमा हानिएका तामाङको सपना पानीको फोका झैँ फुटेको छ। न कम्पनीबाट क्षतिपूर्ति पाए न त आफ्नो देशको सरकारले दिने सेवा सुविधा नै लिन पाए। सहयोग गर्न तयार बन्दै सरकारी निकाय। 11 नम्बर वडाध्यक्ष यमबहादुर पोखरेलले पनि सुभाषको लागि पहल गरेको र अब पनि सहयोग गर्ने बताउनु भयो। कानुनी रूपले मरेको देखिन्छ उसको मृत्यु दर्ताहरूको हरेको आधारले होइन, तर फेरि त्यो पछाडि चाहिँ जुन ऊ बसाइ सरै आएको छ नि फ्यामिली सहित, अब यदि मरेकै मान्छे थियो भने त बसाइ सरमा आउने थिएन होइन। ऊ मरिसके पछाडि चाहिँ बसाइ सराइमा उसको लिस्टहरू छ यहाँ। त्यसको आधारले फेरि के हुन्छ, अब यो कानुनी समस्या चाहिँ छ। अब यसलाई कसरी गर्नु जानु सकिन्छ फेरि एकचोटि चाहिँ म व्यक्तिगत रूपले पनि जिल्ला प्रशासनमा गएर बुझेर अब हामीले के गर्दा हुन्छ उसलाई होइन, फेरि भोलिको दिनमा चाहिँ उसलाई समस्या नआउने गरेको चाहिँ एउटा प्रयत्न गर्छु। यता मोरङका प्रमुख जिल्ला अधिकारी कोशहरी निरौलाले यो घटना आफूलाई थाहा नभएको तर यस विषयमा आफू सहयोग गर्न तयार रहेको बताए। दर्शक महानुभाव, हामी कुराकानी गर्न गइरहेका छौँ प्रमुख जिल्ला अधिकारीसँग। कोशहरी निरौला सर यति बेला हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। सिडिओ साहब, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। यति बेला हामीले एउटा रिपोर्ट प्रसारण गरेका छौँ। सुभाष तामाङ जो 2072 को असार 24 गते साउदी अरेबियाको दुर्घटनामा मृत्युको मुखमा पुगे भनेर भनियो। तर अब एउटा गल्ती भएछ। जुन मोरङ बेलबारीका मृत भनिएका व्यक्ति जिउँदै नेपाल फर्के तर उनको मृत्यु दर्ता अब कहिले सचिन्छ भनेर उनी मृत्यु दर्ताको प्रमाणपत्र लिएर बस्न विवश छन्। यस विषयमा यहाँलाई जानकारी छ? मलाई यो उहाँले सम्बन्धित व्यक्ति आएर त मलाई भन्नुभएको थिएन होइन। हजुर। तर मलाई पत्रकार त्यहाँ तारा आचार्यले मलाई जानकारी गराउनु भएको छ। हजुर। मैले उहाँसँग पनि कुरा गरेको थिएँ। उहाँको समस्या वास्तवमा त्यो हो भने साँच्चैकै समस्या हो, किनभने एउटा जिउँदो मान्छे मऱ्यो भनेर आयो, गल्ती बस कसैको त्यो दाह सत्कार गरियो, सबै कुरा आयो भन्ने आइरहेको छ। त्यो विषयमा मैले उहाँलाई बोलाएको छु। म आवश्यक प्रक्रियाहरू अब हाम्रो घटना के अरे यो भनौँ न अहिले नयाँ ऐन आएको छ, नयाँ नियमावली आएको छ यस सम्बन्धमा। हजुर। अब त्यसको परिधिभित्र रहेर हामी जुनसुकै उपाय गर्ने, अब ऊ जिउँदैछन्, जिउँदो भएको मान्छेलाई सबै प्रक्रियागत रूपमा के गर्नुपर्छ, सर्जिकल शुल्क गर्न पर्ला, प्रहरी गर्नुपर्छ अथवा अन्य कुराहरू सबै डकुमेन्ट तयार गरेर उहाँलाई सहयोग गर्छु। मैले पक्का पनि उहाँ आउनुभयो म सहयोग गर्छु। हजुर। अब तपाईँको प्रतिबद्धताको लागि धेरै धेरै धन्यवाद। तर ती पीडित व्यक्ति छन्। हजुर। मैले भन्छु एउटा जिउँदो मान्छे वास्तवमा कागजी डकुमेन्टको कारणले गर्दा त्यस्तो भएको छ भनेदेखि हामी राज्यका सबै निकायको जिम्मेवारी त्यो हुन्छ। म वडासँग पनि समन्वय गर्छु, पछाडि सचिवलाई पनि भन्छु, किनभने जिम्मेवारी स्थानीय पञ्चायत अधिकारी भनिन्छ, वडा सचिवहरूको हुन्छ, उहाँसँग पनि समन्वय गर्छु र त्यससँग सम्बन्धित सबै विषयहरूलाई त्यसमा कुनै पनि बाँकी अप्ठ्यारो बाँकी नहुने गरी मैले उहाँको समस्यालाई समाधान गर्न कोसिस गर्छु। हजुर। सिडिओ साहब, अब तपाईँले यसरी प्रतिबद्धता जनाउनु भयो त्यसको लागि पूर्ण तपाईँलाई धन्यवाद। तर ती व्यक्ति, ती सुभाष अहिले 5 वर्षदेखि आफ्नो मृत्यु दर्ताको त्यो प्रमाण लिएर घुमिरहनु पर्ने अवस्था छ। धेरै सरकारी कार्यालयमा नि धाइसकेका छन्। अब यो सच्याउनै नसकिने हो र?
होइन होइन अब त्यो कतिपय कुराहरू एउटा कुनै बेलामा घटना घटिसकेपछि घटना घट्यो भनेर राखियो, तर गल्ती भएका कुराहरू भने सच्याउन सकिन्छन्। हामीले गरेका कामहरू हामीले आफैले सच्याउन सकेनौँ भने कसले गरिदिन्छ त? नगर्ने नसक्ने भन्ने त विषय आएन होइन। तर त्यसका लागि सबै प्रमाण कागज जुटाउनु पर्छ। अलिकति लागि पर्यो भने गरिहाल्नु, कुनै समस्या भएन। तर जब तपाईँले भन्नुभयो म गएको पनि 8 महिना भयो मोरङमा, यो विषयमा अहिले पछिल्लो चरणमा मात्र यो विषय आइरहेको छ। जसलाई समस्या परेको थियो उहाँ हामीसँग म पहिलेको सिडसागरबाट आइपुग्नु भएको थियो, त्यहाँ मैले पनि ठ्याक्कै अभिलेखहरू हेरेर त्यसो भन्नु सकेको छैन। यद्यपि मलाई मसँग आइपुगेको छ यो विषयलाई म एकदमै के अरे उसमा छेनोफानो गराएर भन्ने मलाई लागेको छ, म गर्छु। हजुर, अब समग्रमा खास गरी अब सुभाष त एक प्रतिनिधि पात्र मात्र भए, अब यस्तो गल्तीहरू विशेष त वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको हकमा धेरै पटक भइरहेको छ। अब यो किसिमको गल्ती नहुनको लागि सरकारी निकायबाट अथवा जुन तपाईहरूले नेतृत्व गरिरहनु भएको जिल्ला प्रशासन कार्यालयबाट कुनै संयन्त्र बनाउन सकिँदैन? होइन, अब यस्तो हो, कतिपय कुराहरू सधैँभरि यस्तै गल्ती नै हुन्छन् भन्ने त होइन। यद्यपि यो समस्या हो माथि जहाँबाट आयो त्यसमा आउँदाखेरि भनौँ न जहाँ जुन निकायले फलानु मान्छे मृत्यु भयो भनेर पठायो त्यसका विवरणहरू पठायो, त्यहीदेखि नै सुरुवात भएको छ। सकिन्छ, यो गर्नुपर्ने अवस्था रहन्छ। वास्तवमा हाम्रा अब कतिपय गर्दै जाँदाखेरि विवरणहरू सही रहने, को मान्छे हो पत्ता लगाउन सक्ने र सबै कुराहरू निकाल्न अब हामी यो एआई भन्छौँ, आर्टिफिसियल इन्टेलिजेन्स अथवा आँखाको रेटिनाहरूको अथवा फिङ्गरहरूको यी विविध कुराहरू यसका यी प्रविधिहरूलाई प्रयोग गर्दै जाँदाखेरि पनि यसलाई सकिन्छ। बिस्तारै योतर्फ हामी जान्छौँ पनि होला पनि। हिजो जस्तो म्यानुअल सबै कामहरू गर्ने के अरे पासपोर्टहरू पनि हस्तलिखितै हुने सबै विवरणहरू चाहिँ त्यसै गरी हुने हुँदाखेरि अलिकति समस्या भएको। अबका दिनमा समस्या नहोला आशा गरौँ होइन, हामी पनि प्रयत्नशील रहन्छौँ। अब सुभाषजीको परिवारले सुभाषजीले तपाईँलाई सम्पर्क राख्न खोज्नुभयो भने र तपाईँसँग सम्पर्क गर्नुभयो भने उहाँको काम केही दिनमै हुन्छ? यस्तो हो, यो कतिपय कुराहरू आजको आजै हुन्छ भनेर त भन्नु सक्दिनँ होइन, तर त्यो जरुर त्यो काम म निम्त्याउँछु अथवा पुरा गर्छु। तर आजको आजै हुन्छ, किनभने कतिपय कुराहरू एउटा अर्को निकायसँग समन्वय गर्नुपर्ने अथवा कुनै निकायसँग सोधपुछ गरेर लिनुपर्ने अथवा योजनामा पञ्जीकरण विभाग छ, उहाँसँग पनि अब हामीले सोध्नुपर्ने र बुझ्नुपर्ने हुन्छ। त्यो भयो भने केही दिन लाग्ला, तर त्यो समस्या समाधान नहुने समस्या होइन, समाधान हुन्छ, केही समस्या छैन। हजुर, सिडिओ साहब, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। तपाईँहरू नेपाल सरकारको सुभाषजी र उहाँको परिवारलाई मसँग सम्पर्क राखेर सम्पर्क राखिदिन अनुरोध गर्छु। मैले ताराजीसँग पनि म कुरा गर्छु, यसबारेमा कुनै समस्या हुन दिन्न। हजुर हजुर हजुर। अब सरकारको प्रतिनिधित्व गर्ने तपाईँहरू प्रशासनिक निकायको व्यक्ति हुनुहुन्छ, तपाईँहरूको सक्रियता र यो किसिमको जुनसुकै गुनासो गर्ने व्यक्तिहरूको लागि तपाईँहरूले सहकार्य गरिदिनुहुनेछ भने हामीले अपेक्षा राख्यौँ। यति बेला हामीसँग सिडिओ साहब जोडिनु भएको थियो। यस विषयमा कुराकानी गर्नको निम्ति जो मोरङ जिल्लाको प्रमुख जिल्लाधिकारी हुनुहुन्थ्यो कोसरी निरौला, उहाँले सिडिओ साहबले म भर्खरै मात्र सरुवा भएर आएको हुँ, सुभाष तामाङको जुन यो समस्या रहेको छ, जीवितै हुँदाखेरि मृत्यु दर्ताको प्रमाणपत्र बोकेर हिँड्नुपर्ने यो समस्या समाधान गर्न म समन्वयात्मक भूमिका निर्वाह गर्छु भनेर हामीलाई प्रतिबद्धता जाहेर गर्नुभएको छ। दर्शक महानुभाव, यिनै विविध विषयहरू प्रस्तुत गर्दा गर्दै यति बेला कार्यक्रममा अन्य विविध विषयहरू पनि बाँकी रहेका थिए। आगामी श्रृङ्खलामा हामी प्रस्तुत गर्नेछौँ। आजलाई भने कार्यक्रम सीधा कुरा जनतासँगबाट बिदा माग्ने बेला भइसकेको छ। हाम्रो टोल फ्री नम्बरहरू रहेको छ 1660112424, त्यसै गरी हाम्रो एन्सल नम्बर रहेको छ 9801572424। त्यसै गरी तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ 9884011037 मा। र तपाईँहरू विभिन्न देशमा रहनु भएको छ अथवा विदेशमा रहनु भएको छ भने तपाईँहरूले हामीलाई इन्टरनेटको पहुँच छ भने विभिन्न सोसल प्लेटफर्मबाट पनि हामीसँग जोडिन सक्नुहुनेछ। हाम्रो अफिसियल फेसबुक पेज, युट्युब र त्यसै गरी भाइबर, वाट्सएपबाट पनि तपाईँहरू हामीसँग जोडिन सक्नुहुनेछ। आफ्नो समस्या, गुनासा, जिज्ञासा र प्रश्नहरू हामी माझ राख्न सक्नुहुनेछ र तपाईँहरूको समस्या र तपाईँहरूको जिज्ञासाको हामी सम्बन्धित निकाय र तपाईँहरूको समस्यालाई प्राथमिकताका साथ समाधानको लागि प्रयास गर्नेछौँ। र यदि काठमाडौँमा हुनुहुन्छ, काठमाडौँ उपत्यकामा बसोबास गर्नुहुन्छ र तपाईँलाई पाइक पर्छ भने, देशमा हुनुहुन्छ भने तपाईँले हाम्रो कार्यालय पानीपोखरी काठमाडौँमा आएर पनि आफ्नो समस्या, जिज्ञासा प्रत्यक्ष रूपमा हामीलाई भेटेर
राख्न सक्नुहुनेछ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ र हाम्रो 24 हेल्प डेस्कमा हाम्रा टोल फ्री नम्बरहरूमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ, जुन टोल फ्री नम्बरहरू तपाईँको सेवामा हामी निरन्तर तपाईँहरूको समस्याको समाधान गर्नको लागि खुला रहनेछन्। हामी निरन्तर न्युजमा छौँ। कार्यक्रम सीधा कुरा जनतासँगबाट म सम्झना भुजेल बिदा हुन्छु। नमस्ते।